कहियों कुरा चाहिँ हामीले अनुमान गरेको विपरीत पनि हुन सक्छ हामीले आर्थिक स्थिति कस्तो बन्छ अबको बजेट भाषण के हुन्छ सरकारले कस्तो नीति बनाइन्छ हामीलाई चेप्ने नीति बनाइन्छ या बजार मैत्री नीति बनाउँछ म आफ्नो होप चाहिँ बजार मैत्री नीति बनाउँछ भन्ने थाहा छ यो 10 लाख मानिस नक्सानमा हुनुहुन्छ भन्ने कुरा चाहिँ अर्थमन्त्री गभर्नर सम्पूर्ण व्यक्तिलाई चाहिँ थाहा छ र धेरै प्यानिक हुनु भएको छ यो पनि थाहा छ ब्रोकरहरूलाई पनि थाहा छ कि मानिसहरूले शेयर किनेर उनकै आफ्नो राम्रै क्लाइन्टले पनि तिर्न सकेको छैन यो पनि ब्रोकरलाई थाहा छ कि उहाँहरूलाई पनि थाहा भएन कि यति छिटो पैसा गायब हुन्छ हाम्रो सिस्टमबाट भन्ने चाहिँ थाहा भएन होइन एउटा चिज यस्तो ठाउँ ठाउँ हुन्छ कुनै चिज एउटा हल्लाउँदाखेरि सबै हल्लिन्छ हाम्रो उखान पनि छ नि लहरो तान्दा परो हल्लियो भने जस्तो होइन ब्याङ्कले एफडीको ब्याज बढाउने साथ बचतहरूको पनि बढाउनु पर्छ नि त अहिले होइन त्यो एउटा तान्नु भने सबै तानिन्छ कि कहीँबाट केही तान्यो भन्ने हो अब आफआफ्नो रणनीति बनाउनै पर्छ प्रत्येक प्रत्येक इन्भेस्टरको आफआफ्नो रिस्क क्यापासिटी फरक फरक हुन्छ र कति वहन गर्ने त्यो पनि फरक फरक हुनसक्छ जहिले पनि मैले आफूले पहिल्यैदेखि भनेको छ स्टक मार्केटलाई वैकल्पिक बाटोको आम्दानीको स्रोत बनाउनु होला भनेर यो त हामीले बनायो भनेरै नभनौँ न हामीले त्यहाँभित्रको गहिराई आइस ब्रेक पो गरेनौँ त हामीले त्यहाँ देखेनौँ नि त मुनिको बरफको टुक्रो कति छ भने टाइटानिक जहाजको पाइलटलाई थाहा नभए जस्तो हामीले कति तनाव भएको छ त्यो कुरो त मैले भन्न चाहेको थिएन नि त हिजो अस्तिसम्म होइन वैकल्पिक बाटो बनाउने यसलाई मेन बाटो नबनाउने यो मेन कोर्स हुनै होइन आम्दानीको किनभने सधैँ सोचेको जस्तो हुँदैन सधैँ पुग्दैन सबैको लागि एउटा जुन 10-15% भयो होला 80%भन्दा माथिलाई यो बजारले सोचे जस्तो हुँदैन बजारमा फेरि बुल आएपछि मात्र अधिकांश मान्छे आउँछन् म बुलमा पढाउँदिनँ बुल बजारमा त बजार बढिरहेको हुन्छ होइन बियरमा छिराइदिने हो बजारलाई मानिसहरूलाई बियरमा छिराइदियो भने कमिन्छ मैले देखेको होइन बुलमा छिराउँदा कति नोक्सान भएछ मलाई पनि थाहा थिएन कि अब साँढे बियर आउँछ भनेर होइन यो हिसाबले अब रह्यो दोस्रो हिसाब हामीहरूले डक्टर जस्तै डक्टर साहबले भन्नुभयो होइन हामीहरू कोही निस्केको चाहिँ छैन न नवराशन निस्किनु भएको छ न डक्टर केशव निस्किनु छ न म निस्केको छु म त कुनै दिन तपाईँलाई पोर्टफोलियो देखाउँछु टोटल पोर्टफोलियोको 15-20% बेचेँ होला अब त्यो त हाम्रो अनुमान भयो नि अब घट्छ कि भनेर तर मैले जिरो बनाएर त म पनि बस्न सक्दिनँ नि त स्टक मार्केटमा यो त मेरो पेसा हो कुनै कुनै कम्पनीले जति डिमेन्ड दिन्छ मलाई 15-20% म चित्त बुझाउँछु आम मान्छे जो एक वर्षमा आयो उसले चित्त नबुझ लगे भन्ने पिर यहाँ साउ निक्लिँदा हुन्छ भन्नेमा त धेरै पुगिसक्यो यसले बजारमा होइन अब रह्यो यसलाई वैकल्पिक बाटो सम्झिँदा मेन कोर्स अर्कै रहेछ मेन व्यापार अर्कै रहेछ होइन यहाँ त कमाउँदै हाल्दै बजार बुलोस् या बियर होस् कमाउँदै महिनै पछि पैसा सिप प्लान्टको हिसाबले हाल्दै जानु भने तपाईँको 5-7 वर्षपछि हालेको जुन पैसा चाहिँ कम्पाउन्डिङमा जुन पावर निक्लिन्छ तपाईँको अति राम्रो निक्लिन्छ फन्ड हो 8-10 वर्षपछि गर्नुभयो भने यसको एउटा कुनै कम्पनीको सेयरले ल मलाई यसले डिभिडेन्डले म बाँच्छु है भन्न सकिन्छ अब यही पैसाबाट केटाकेटी पाउने घरबाट तिर्ने व्यवहार गर्ने भयो भने गाह्रो हुनसक्छ हाम्रो एउटै परिस्थितिले मात्रै स्टक मार्केटलाई हानेको चाहिँ होइन बाह्य परिस्थितिको पनि हानेको हो डाइरेक्ट एफडिआई हाम्रोमा छैनन् डाइरेक्ट एफडिआई नहुँदा बजारको भोलाटाइल ठुलो भएन होला हामीले होइन एफडिआई डाइरेक्ट नहुँदाखेरि तर विश्व बजारमा भएको घटनाले हाम्रो मार्केटलाई छुन्छ धेरै रिमिटेन्सहरू विश्व बजारबाट आउँछन् तेलले सम्पूर्ण कुरालाई छुन्छ तेलको प्राइस हिट हुने साथ सम्पूर्णको प्राइस हिट हुनसक्छ ढुवानी हिट हुन्छ यातायात हिट हुन्छ खाद्य कुरा पनि ढुवानीको आउने हुनाले सम्पूर्ण कुरा जोडिँदै आएको हुन्छ होइन मगीहरू हाम्रा भान्साहरूमा घरहरूमा मगीहरू आए कि भन्ने मलाई लाग्छ अब मगी आयो भने क्रय शक्ति हामीसँग चाहिँ आम्दानीको स्रोत चाहिँ घट्ने मगी बढ्यो भने क्रय शक्ति छैन पहिला घाँसबाँस कपासको लागि नै चाहिन्छ अब यस्तो बेला तपाईँले सेयर किन्नुभयो ऋणै ऋणको किन्नुभयो भने त अब ब्याज बढ्न सक्छ हेर्नुहोस् फेरि है यसले त धेरै कुरालाई हिट गर्छ नि त ब्याज सेयर बजारको दुश्मन हो फेरि स्टक मार्केटमा तरलता पनि दुश्मन हो तरलता टाइट हुनु दुश्मन हो ब्याज बढ्नु पनि बजारको त दुश्मन हो अब ब्याजलाई सस्टेन बनाउने काम यहाँभन्दा बढी नबढाउने काम वा अब
सरकारले खर्चहरू पुँजीगत खर्चहरू गर्दै जाने हो भने होइन यत्रो 9 महिनामा चाहिँ पुँजीगत खर्च 30%भन्दा मुनि हुने हाम्रो सरकार होइन जहिले लास्ट आवरमा गर्छ त्यो पैसा गुमाउने मात्रै ब्याङ्कहरूको पनि सिडी रेसियो कायम हुन्छ नत्र ब्याङ्कहरूको पनि सिडी रेसियो हुन कायम गर्न सक्दैनन् ब्याङ्कले दिएको ऋणहरू हामीलाई फिर्ता दिउँ न भन्ने टाइपको पुगेको हुनसक्छ ब्याङ्कहरूलाई पनि सायद त्यो पैसाहरू आयो भने असार साउनदेखि निस्किन सक्छ र साउनदेखि चाहिँ एउटा फ्रेस पैसाहरू निस्किन सक्छ त्यसले बजारमा एक प्रकारको मानिसलाई डर भइरह्यो भने फेरि बजारको सेन्टिमेन्ट त अप नहुन सक्छ हेर्नुहोस् डर भइरह्यो भने अलिकति बढ्ने साथ अब मेरो आयो यति घाटा खाए चाहिँ म निस्किन्छु भन्ने टाइपले भयो भने हार मानेरै गएको मान्न सकिन्छ तर लामो अवधि बस्नुभयो डाक्टर साहबले भने जस्तो कुनै कुनै कम्पनीको 15-20% डिभिडेन्ड दिँदै जान्छ अहिले त्यही 15-20 कम्पनी गर्दै जाने त्यसले चाहिँ 5-7 वर्ष हेर्ने भए 40-50% डिभिडेन्ड दिइरहेको हुनसक्छ कि अहिलेको तपाईँको पैसाको हिसाबले होइन र यसले चाहिँ इन्फ्लेक्सन रेटलाई बिट गर्न सक्छ तर अब धेरै कुराले हिट गर्यो बाह्य कुराले पनि हाम्रो स्टक मार्केटलाई यतिखेर आएर हिट गरेको छ अब यसलाई नीतिको बनाउने मानिसहरूले नीति बनाउने मानिसले अनि विश्व बजारमा जति नेपालीले श्रम बेचेको छ त्यो पैसालाई सही सदुपयोगको रूपमा रेमिटेन्सको रूपमा बजारमा ल्याउने हो भने होइन त्यसले चाहिँ फेरि हामीलाई चाहिँ अक्सिजनको काम चाहिँ गर्छ अब यहाँ प्रत्येक इन्डिभिजुअल व्यक्तिले पनि थाहा पाउनु पऱ्यो नि हाम्रो देशको लागि मैले के गर्ने भनेर 2 महिनाको ग्यासको पैसाले इन्डक्सन चुलो किन्दा के फरक पर्छ भन्न खोजेको मैले होइन इन्डक्सन चुलो महँगो पऱ्यो भने वा सरकारले नै इन्डक्सन चुलोलाई केही सब्सिडी दिएर मानिसहरूलाई ग्यासलाई विस्थापित गर्ने पेट्रोललाई कम गर्ने यो भयो भने हाम्रो बाह्य पैसा चाहिँ देशको पैसा जाँदैन यो पैसा देशमै रहनु भनेको पुँजी रहनु होइन त्यसले केही न केही काम गर्छ यहाँ विदेशबाट सुनिराख्नु भएको छ भने तपाईँको रिमिटेन्स स्टक मार्केटमा कम्पनी छानेर यतिखेर किन्नुहोस् होइन नोक्सान हुँदैन अलिअलि नोक्सान होला तर अब आउने बोनसले फेरि आउने बोनसले कम्पाउन्डिङ गर्दै जान्छ यति हो तपाईँले अहिले महिनै पछि कमाएको जति बचत गर्नुहुन्छ त्यो पैसा राख्नु भने तपाईँको छोरो चाहिँ फेरि साउदी अरबमा चाहिँ जानु पर्दैन यो चाहिँ कन्फर्म हो बजारले चाहिँ यो चाहिँ दिन्छ 5-7 वर्ष 10 वर्षसम्म तपाईँले गरेको पैसाको महिनै पछि अलिअलि रिटर्न हाल्दै जाने भए महिनै पछि हाल्ने मान्छेमा चाहिँ के फरक पर्छ भने बजारको बुलमा पनि पर्छ बियरमा पनि पर्छ डाउन पर्छ अप पर्छ मध्यम पर्छ के उसको कस्ट अफ फन्ड चाहिँ भनौँ न के भन्छ हाम्रो डब्लुएसिसीको भनौँ न उसको होइन डब्लुएसिसी चाहिँ मध्यम परेको हुनसक्छ तर बुलमा मात्रै सबै पैसा हाल्ने भन्यो भने अब नजानेर पनि हो मनको क्यालकुलेटर थिच्यो बजार हिजो बढेको देखेपछि यति नै बढ्यो भने त मेरो यति हुन्छ भन्ने सबैले अनुमान गर्यो तर बजार त्यही अनुमानले चाहिँ भएन होइन अब बुल सकिएको छ छैन भन्ने कुरामा अधिकांश बुलहरू चाहिँ स्टक मार्केटमा हाम्रो मार्केटमा ब्याङ्कले लिएर सकिएको थियो योपल्ट ब्याङ्कले नलिएको हुनाले सकिएको छैन भन्ने अनुमान गरेको होइन यो भ्रम पनि हुनसक्छ फेरि अस्तिको 14 महिनाको बुल सकियो 8 महिनाको बेर सक्यौँ भने हामीले बुल र बेरलाई सक्ने यदि इलिट वेबको थ्योरीबाट हिसाब गर्ने भए पनि अब बुलको चक्र हो यदि ल 14 महिनाको बेर रहेछ बुल रहेछ भने त्यो यति छिटै सक्यो भने बेर पनि छिटै सकिन्छ कुरो यति हो त्यस कारण तपाईँहरू आत्तिनु भएन बुल छिटो सकिएको छ भने बेर पनि छिटो सकिन्छ यो मेरो अनुमान हो होइन त्यस कारण तपाईँहरूले चाहिँ धैर्य रहनु पर्यो कुनै नन फन्डामेन्टल स्टक छ भने फन्डामेन्टल स्टकतिर जाने होइन त्यसको भाउ बढ्छ कि बा भनेर रहनु हुँदैन कुनै पनि कम्पनीको भाउ बढेको होइन बढाइएको हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन हामीहरूले टेक्निकल कतिखेर हेर्ने फन्डामेन्टल के गर्ने फन्डामेन्टल कम्पनी चाहिँ हेर्ने फन्डामेन्टल कम्पनीको टेक्निकल भिडाउने कि अनि कम्पनी छान्न चाहिँ फन्डामेन्टलले छान्ने किन्न चाहिँ टेक्निकलमा कुन लो पोइन्ट छ कुन 52 विकको लो छ वा 2 वर्षको लो छ होइन कुन कसले चाहिँ इपिएसहरू बढाइरहेको छ कसको चाहिँ एनपिएल घटेको छ कसको चाहिँ कोर बिजनेस बढेको छ योबाट जाँचेर यो दाम चाहिँ ठिकै हो भन्ने हिसाबले लिएर सबै पैसाले पनि एकमुष्ट नकिनेर 25-30% किनेर बढ्यो भने हुनसक्छ यति हो हामी 2 प्रकारका मान्छे छौँ यो बजारमा देखियो यति देखियो यो हाउसमा हामी अहिले 904 जना छौँ नि 904 जना मान्छे 100-200 जना मान्छे बजार घटोस् भन्ने धारणाको हुन्छ हेर्नुहोस् यो कन्फर्म रहेछ होइन मान्छे यहाँ आएर वा उसको अरिजिनल आइडीबाट बजार बढ्नुपर्छ बजार सुन्दर हो भन्ने हो फेक आइडीबाट उसले बेचेको रहेछ भने बजार तन्नम घटेर 1881 त कन्फर्म
सत्य युगमा आउँछ, 1881 त आउँछ आउँछ वा 1900 आउँछ, नभए पनि 2000 आउँछ। हेर्नुहोस् कति लेखेको छ है, दुई चारवटा ब्रोकरको पैसा तिरेको छैन क्लाइन्टले, बजार घट्छ भन्दा मानेन र तिरेको छैन, अझै 1 सयको घटाएर यिनीहरूको सेयर खानै पर्छ र यिनीहरूलाई हाल्नुपर्छ, के अरे कालो सूचीमा हाल्नुपर्छ भन् मैले सुनेको ब्रोकरको मुखबाट। हेर्नुहोस् यहाँ होइन, कोही व्यक्तिहरूले नतिरेकोमा कि बजार घटाउनुपर्छ, यस्तो हुनसक्छ बजारमा। बजारमा यो रहन्छ, बजार हो, स्टक मार्केट हो, सबैजना सब्जी पसलमा गरे यस्तो कहीँ केही गरे यस्तो बजारमा चाहिँ देवरास रहन सक्छ। अब प्रत्येक व्यक्तिको रणनीति फरक फरक हुन्छ, यो कुरा बुझ्नु पर्यो, प्रत्येकले सहन सक्ने क्षमता फरक फरक हुन्छ, त्यो हिसाबले आफ्नो आर्थिक रणनीति बनाएर आफूले इक्विटीको कति पर्सेन्ट लोन तिर्न सकिन्छ, त्यसको ब्याज तिर्न सकिन्छ भने, वा घर खर्चहरू घटाउन सकिन्छ भने घटाउँ होइन। रियल्ली होला, मैले चाहिँ लुगाहरू छन् भने पुराना पहिला कमाएको बेला छोडेका लुगाहरू के अरे कम्मर ठुला भए पनि त्यसलाई साना ठुला पारेर मैले चाहिँ लगाएको कि म 5000 पेन्ट पनि लाउँदिनँ, यो 5000 पनि स्टक मार्केटमा हाल्छु भनेर कमाउनको लागि मैले चाहिँ गरेकै हो। मैले त आफ्नो 140,000 बाइक बेचेर सेकेन्ड ह्यान्ड स्कुटी 40,000 किनेर 1,00,000 रुपियाँ बजारमा हालेको हुँ, त्यो 1,00,000 रुपियाँले अहिले चाहिँ कार किन्ने पैसा चाहिँ पुग्यो। हेर्नुहोस्, मैले गलामा सिक्री चाहिँ लाइनँ, हातमा औँठी चाहिँ राखिनँ, के यो राखेँ, जिरो कस्टको पैसा छ भने तपाईँको जिरो कस्टको पैसा राम्रो स्टकमा हाल्नुहोस् होइन। सुनलाई म जिरो कस्ट भन्न सक्छु। अब एउटा ज्योतिषको भनाइ म मान्ने कि नमान्ने थाहा छैन, कुनै युद्ध हुन्छ भन्छ ऊ मलाई चाहिँ होइन, कुनै युद्ध हुन्छ र 2029-30 सुनको भाउ 2,00,000 रुपियाँ तोला पुग्छ भन्छ, तर 2029 भनेको लामो अवधि हो होइन, 2029 सुन बेच्ने कि नबेच्ने भन्ने कुरामा मैले उहाँसँग सोधेको थिएँ, उहाँले चाहिँ सुन धातुको मूल्य बढ्ने देख्छु यो ग्रह दशा हेर्ने भए होइन, तपाईँको स्टक चाहिँ तपाईँले यो जेठ असार भन्नुहुन्छ, मेरो ग्रहले चाहिँ कार्तिकमा एउटा गरन छ, त्यो गरन पछि मात्रै स्टकको भाउ बढ्छ, उहाँको भनाइ मान्नु कि नमान्नु होइन, कार्तिकदेखि मात्रै बजारको भाउ बढ्छ भन्नुहुन्छ। सुनको भाउ 27 या 29 आउँछ र 2,00,000 रुपियाँ तोला पुग्छ, कुनै न कुनै देशमा युद्ध हुन्छ, यो एउटा पृथ्वीको पनि चिना हुन्छ भन्नुहुन्छ, उहाँ ज्योतिष हो हुन चाहिँ होइन, ज्योतिष हो, पृथ्वीको पनि चिना छ कि पृथ्वीमा एउटा युद्ध छ र एकपल्ट धातुको दाम चाहिँ आउँछ। अनि मैले भने यही कोरोना एउटा युद्ध हो, धाउ तपाईँलाई डबल भन्नु, हिजो 50,000 रुपियाँ तोला थियो 1,00,000 रुपियाँ आयो, यो हिसाबले तपाईँको त्यो ज्योतिषपन चाहिँ यहाँ गयो। मेरो विचार चाहिँ यो कि अब म चाहिँ सुन बेच्छु भनेर मैले त सुन बेचेर पनि स्टक मार्केटमा हालेँ कि त्यो मेरो जिरो कस्टको पैसा हो, मलाई लाग्छ त्यसले अवश्य पनि आउने बेला रिटर्नको रूपमा दिन्छ होइन। काठमाडौँ भेल्लीलाई त घर जग्गा छ भने नराम्रो होइन, यो भेल्लीमा त धेरै राम्रो तरिका रहेछ होइन। अब जस्तै पुरानी कण्ठातिर 4 करोड परेको घर बेचियो भने यता कुनै साइडतिर वा भैँसीपेटीमा 5 करोड पर्ने घर छ त्यति नै राम्रो ठाउँमा यसो साइड पार्ने हो भने 3 करोडमा त्यस्तो घर आउँदो छ, 2 करोड रुपियाँ चाहिँ तपाईँको जिरो कस्टको पैसा हो, त्यो पैसा चाहिँ स्टक मार्केटमा हाल्नु भने 8-10 वर्षमा 5-10 करोड हुनसक्छ होइन। घरको ह्रास हुनसक्छ, जग्गाको भाउ बढे पनि घरको ह्रास हुनसक्छ, तर स्टक मार्केटमा चाहिँ डिप्रेसन हुँदैन, ह्रास चाहिँ ह्रास कट्टी चाहिँ हुँदैन। यो तपाईँको अहिले 50 पट्टी कट्टी भयो नि भनेर फेरि मसँग न्यू खोज्नु चाहिँ भएन, राम्रो कम्पनीमा हाल्ने मान्छेको 25% चाहिँ बजारले लियो, कुनै कुनै कम्पनीमा त लियो अलिक माथि पनि होइन, तर फन्डामेन्टल साउन्ड कम्पनी लिनुपर्छ, केही न केही मुनाफा दिने कम्पनी लिनुपर्छ, त्यस्तो कम्पनीको 3-4 वर्षको बोनसलाई कम्पाउन्डिङ गर्यो भने अवश्य पनि आफ्नो लागत पुँजीहरू बढाएर जान्छ, मैले त्यो इतिहासमा देखेको छु, यही इतिहास दोहोरिन्छ भन्ने मेरो अनुमान हो। सधैँ प्लेयरले पनि एउटा कम्पनीलाई उकासेको उसै सगरमाथामा राख्न सक्दैन, केचाना कबल पुग्न सक्छ होइन, केचाना र सगरमाथाको जुन गहिराई उचाइ छ स्टक मार्केट यस्तै तरिकाले हिँड्ने गर्छ। अबको ड्राइभ भनेको पोलिसीको ड्राइभ हो, पोलिसीले कस्तो खालको ड्राइभ बनाउँछन् नीति बनाउँछन् भन्ने हो। सिर्फ गभर्नर र अर्थमन्त्री दुई धारका छन्, दुई पाटामा छन्, यो हामीले देखेका छौँ। यसले स्टक मार्केट मात्र नभएर देशको आर्थिक स्थितिलाई नै नराम्रो बनाएको दुईवटा शक्ति हुन्, एक शक्ति विज्ञ ठुलो शक्ति हो, अर्को विज्ञ शक्ति हो होइन, एउटा ब्युरोक्राट्स हो, एउटा पोलिटिकल मानिस हुन्, पोलिटिकल र ब्युरोक्राटहरू मिलेर देशको आर्थिक स्थिति बनाएर समृद्ध बनाउनुहुन्छ। यहाँ हामीलाई कोही कोही सुन्नुभएको छ अनि उहाँले आशा गरेका छन् कि 10,00,000 मानिस सेयर स्टक मार्केटमा नक्सान छन्,
उहाँहरूको आर्थिक प्रगति भएको छैन, आर्थिक प्रगति गर्ने टाइपको नीति बनाउनु हो भने लाखौँ मान्छे फेरि बजारमा आउँछन्। जति बजारमा मानिसहरू आउँछन् बजारलाई स्थिर बनाउने काम, सस्टेन बनाउने काम र दिगो बनाउने काम चाहिँ हुन्छ। किन अहिले भोलाटाइल भयो कि आउने नयाँ मानिसहरू सबै ट्रेडिङ भ्यूले आउनुभयो कि आज किनेपछि सात दिन बढ्छ अरे, एक महिना बढ्छ अरे भनेर। यस्तो बढ्छ अरे भन्ने भरमै बजार दिगो हुँदैन। सबै टेडर टेडरै टेडर बनेर एकले अर्कालाई स्टक लस कति बेच्ने भए त्यो सेयरका किता चाहिँ कसले राखिदिन्छ त? लङ टर्म होल्डर हामी जस्तो मान्छेले चाहिँ राख्छौँ, होइन निर्मल प्रधान जस्तो मानिसले चाहिँ राख्छन् लङ टर्म होल्डरले। तर लङ टर्म होल्डरले पनि कस्तो कम्पनी कति प्राइसमा किन्छन् त्यो त तपाईँले थाहा पाउनु पऱ्यो। कस्तो कम्पनी जस्तो पायो त्यस्तो कम्पनी हामी किन्दैनौँ। हामीले पनि हामीले किनेको कम्पनी प्राइस महँगो भयो, यसलाई चाहिँ यो चाहिँ अन्डर भ्यालु नभएर ओभर भ्यालु भयो भने हामी त्यस्तो लङ टर्म राखेको कम्पनी पनि बेच्छौँ। सबै नबेचे पनि हामी 20-50% बेच्छौँ कि अलिक तल आउँछ भने त्यो उम्लेको दुधभन्दा त्यसलाई अलिकति आगो निभाएपछि तल छेकी आउँछ, त्यो रूपमा हामी बसेका हुन्छौँ। रणनीतिहरू बनाएका हुन्छन्, कयौँ रणनीतिहरू उहाँहरूले सिक्रेट गोप्य बनाएका हुन्छन्। प्रत्येकको मानिसको आर्थिक रणनीति खुल्दैन, राज्यको आर्थिक नीति खुल्छ, बजेट भाषण सरकारले बनाउँछन्, प्रत्येक घरको पनि खास बजेट भाषण हुन्छ, त्यो प्रत्येकले बनाएको चाहिँ हुँदैनन् र अरूलाई सुनाउनु पर्दैन। यति मात्रै हो तपाईँले देवराजीले यो तपाईँको प्रश्न सँगसँगै सम्पूर्ण व्यक्तिले आफ्नो आर्थिक रणनीति बनाउने गरी र आफू कसरी सर्भाइभ हुने, होइन दुःखको बेला हाम्रा बुवा आमाहरूले कसरी सर्भाइभ गरे, राणा शासनमा हाम्रा हजुरबाहरूले कसरी जीविका चलाए, त्यस्तो अवस्था रह्यो अरे बजारको एक दुई वर्ष रहन सक्छ भने त्यस्तो बेला आफू दिगो रहने गरी, होइन दिगो रहने गरी रहनुहोस्। राम 14 वर्ष वनवास गए त फेरि आएर राज गरे होलान्, होइन बुद्धले कहीँ तपस्या भएर एउटा श्रीमती र घर परेर छोडेर जानुभयो होला, तर बुद्ध त प्राप्त गरे, होइन त्यस्तो तपाईँलाई पनि हुन्छ, तपाईँको हुन्छ। आशावादी रहनुहोस्, स्टक मार्केटले छप्पड फर्किदिन्छ, सिर्फ लिन तपाईँले जान्नुपर्छ, समय पर्खिनुपर्छ। फरक यति हो देवराजी, त्यही हिसाबको सबैले रणनीति बनाउनुहुन्छ भन्ने आशाको साथ सम्पूर्ण नेपालीहरू चाहिँ आर्थिक प्रगतिको बाटोमा भयो भने देशको पनि आर्थिक प्रगति हुन्छ, सम्पूर्ण नेपालीहरूको जीवन खुसियाली भयो भने हामी पनि खुसियाली हुन्छौँ, र तपाईँ मेरो घर मेरो परिवार मेरो समाज सबै खुसी हुँदा मात्रै देश खुसी हुन्छ भन्ने मलाई थाहा छ। अवश्य पनि तपाईँले आफ्नो आर्थिक रणनीति बनाएर खुसी हुनेछ भन्ने विश्वासको साथ बिदा पनि लिन्छु। हस् धन्यवाद, अहिलेसम्म मलाई सुनिदिनु भएकोमा फेरि धन्यवाद।